उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्क काठमाडौँसँगै देशभरिका 20 वटा एफएम रेडियो स्टेशनहरूबाट हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। कार्यक्रम श्रुति सम्वेकमा हामी उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा शिव अधिकारीको उपन्यास आखेट सुनिरहेका छौं। यो उपन्यास 2053 सालमा रत्न पुस्तक भण्डारले प्रकाशन गरेको हो। गएको श्रृंखलामा इचोक गाउँकी अति राम्री मानिएकी निमीलाई ठुल्दी मार्फत बम्बई पुर्यायो। बम्बई पुगिसकेपछि ठुल्दीले उनलाई कोठीमा पुर्याइन्। अब आखेटको 5औं श्रृंखलाको वाचन सुनौ अच्युत घिमिरेको आवाजमा। निमी बेहोस होला जत्तिकै स्थितिमा हताशी। त्यो अद्वैंसी नेपाली महिलाले भने, तिमी नआउनु यहाँ आइ नै सक्यौ। आफूलाई रत्याउ र आफ्नो कलालाई जति सक्दो आजमाऊ। तिमी मोहिनी छौ, छिट्टै यहाँको ताज जित्न सक्छौ। मान बेसी, भुक्तमान कम मोरी, मालामाल हुन्छौ। म केही गरी पनि शरीर समर्पणको पेशा गर्न चाहन्न। अरू जे पनि गर्छु, उपाय बताउनुहोस्। उसले भने, अनि केलाई यहाँ आएको त? त्योभन्दा दोस्रो धन्दा यहाँ के हुन्छ र तिम्रो बाबुआमाले के लुटाउन पठाएको त? निमी अनि खङ्ग्रङ्ग भएर तारके भिरबाट एकैचोटि तल खङ्ग्रिए। निमीले भने, त्यसो भए म मर्छु। मर्नु पनि तिम्रो बसमा छैन यामु। यहाँ कुरा बुझ। अनि के गर्नु त? तपाईँ नै मेरो मान्ने, मेरो पूजायोगी दिदी हुनुभयो। तपाईँले मरिहत्ते मलाई मेरा आफन्तहरू सबै मिलेर बेचेका रहेछन्। म 8-9 क्लास पढेकी छु। मैले राम्रो नराम्रो अलिकति बेहु पनि पाएकी छु। त्यसैले अरू कसैको पनि सेवा सुश्रुवा गरी खानु मलाई असजिलो छैन। तर शरीर सुम्पनु, त्यो पनि सहस्रलाई म पागल हुन्छु दिदी, म सहन सक्दिनँ। मैले तिमीलाई भनिसकेँ, म त के मभन्दा धेरै पर हुँ। मै हुँ भन्नेले पनि तिमीलाई यहाँबाट उम्काएर बाहिर लान सक्दैन। र यहाँ तिमीले धन्दा गरिनौ भने अरू गोता पाउँछौ। यी कुनै शिकायत नगरेर बरु आफ्ना ग्राहकलाई सम्झाउन सक्यौ भने र कुनै उपाय उद्वारा बाहिर लगिन सक्यौ भने त्यो पनि बडो चलाखीपूर्ण हुनुपर्छ र त्यसको लागि निकै समय विश्वासमा पार्नुपर्छ भित्रीहरूलाई। इमानले मात्रै बेइमानीलाई जित्न सक्छौ। अद्वैंसी आइमाईले भने, तिमी यहाँ ठाटिएर कोठी सजाएर बस। म वहाँ तिम्रो सिफारिस प्योर जेन्युन स्मार्ट भनेर गरिदिन्छु। यसो भनेर त्यो आइमाईले उसलाई धाप दिएर जान लागि। ओ बाफ्रे, टाउको थामेर तर हाँसेर त्यसलाई उसले गुरुमन्त्रलाई जसरी ग्रहण गरी निम्मिलेर अघि आफूले गरेका अरू यावत कुराका लागि माफी मागी। हो, फलामलाई फलामले नै काट्नुपर्छ। ताकत नहुनेले एक्लै विद्रोह गर्नुहुन्न। कुनै महल ढलाउनलाई त्यसको जगसम्मै पहुँच गर्नुपर्छ। सूर्य र उसले लामो सास फेरी र झ्यालबाट बाहिर पर समुद्रको तीरसम्मको चहल पहल हेर्न थाली। पहिलो रात जब ऊ ग्राहकको प्रतीक्षामा थिए, उसलाई भनिएको थियो, यो तेरो सौभाग्य हो, ठूलो सगुन। कोही नवाब, मेम्बर अफ पार्लियामेन्ट, कोही युवक रसिक उसको आशिक बन्न आउँदै थियो। वास्तवमै ऊ सुयोग्य थिए र सुरम्य पनि, अच्छेद्य थिए र अनादृत पनि। रजोत्सला हुँदाको पहिलो रात 2 वर्ष पहिले उसलाई एउटा कस्तो कस्तो मिठो खुतकुती भएको थियो। अरू त कोही थिएन साथी। त्यस्तो कुरा बताओस्, उसको मनपर्ने केटा साथीलाई कल्पेर ऊ निदाएकी थिए। पीडाजनक मायाको पिरो अनुभूति जो यस्तै भनिकन बताउन सकिँदैन, त्यो पहिलो मधुयामिनीलाई पवित्र सपनाको सिरानीमा बिसाएकी थिए र त्यसकाले बासना बोधको मात्रा उसभित्र बढेर त गएको छ नै, तर आश्वस्त भएर त्यसलाई सुम्पने पत्र उसले अझै भेटाएकी छैन। तर त्यो कस्तो निर्ममताको शिकार हुने भई यहाँ कहाँ कोठीमा आएर बरीलाई यो मधुवात्रीको प्रतीक्षा गर्नु परिरहेको छ। तोरी फुलेका बारी, बनबुटा, काफल फाकेका र तित्रा बासेका बसन्तको अप्रतिम याम, शरदको सियाल चाहिँ सारा अतीतको बालवय वञ्चित हुने सुनाम सम्झना भयो। डाको छोडेर रुनु नै परिस्थिति, तर नयाँ नवेली चाहिँ छरिछट्ट सोह्र श्रृङ्गारमा निलो बत्तीमुनि पलङमा घुम्टो हालेर ऊ बसिराखी। यतिन्जेलसम्ममा उसले यहाँका धेरै नखरा नौटङ्की देखिसकेकी छे। धन्दा अपरम्पार देह व्यापारको लीला शङ्का भोगिसकेकी छे। केवल पहिलो सतीच्छेय उसलाई पहिलो पारितोषिक कोठीले मागे जति दस्तुर टक्र्याउन नसकेकोले मात्रै कसैले एक साता लगभग 9 दिनसम्म निम्मी कुमारी रहन गएकी हो। जब कोही एमपी भर्जिन निम्मीको घुम्टी उठाउन आउँदैछ आज, कोठीको धुमधाम इज्जत नै अर्कै छ।
ढक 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 बाहिरबाट शब्द दिएपछि कसैले निम्मीले सुस्तरी ढोका खोली। आगन्तुक साँच्चै सभ्य र सम्भ्रान्त थियो र उमेरले पनि युवक नै। बाईले अदाब टक्राएर नवेली कहाँ भित्र्याएर उसलाई आफू चाहिँ इसारापूर्वक बाहिर गई। युवकले आएर पहिले कोठीको प्रारूपलाई हेऱ्यो र निम्मीका आङ्गिक परिपुष्टि, उसको बैंसको वय या व्यष्टिलाई हेऱ्यो। तुम कौन हो? उसले पहिलो वचन सोध्यो। निम्मी एक्कासी रोएर हात जोडेर दयाको याचना गर्न लागि। ऊ अचम्बित भयो। क्यों? तुम क्यों रोती हो? पैसा चाहिए तुम्हें? कितने? निम्मी झनै रोई। बताओ क्या बात है तुम्हारी मन में? मैं हिंदी ना जानती, मैं नेपाली हूँ। ए तो बता न, नेपाली में बता। म यहाँ बस्न चाहिँदिन। बिन्ती, मलाई यो सब गर्न मन लाग्दैन। मलाई मेरा आफन्तहरूले बेची गएका छन्। झुक्क्याएर मलाई बचाउनुहोस्, मलाई मन नै लाग्दैन। देखो मैं यही तो नहीं कर सकता, यहाँ के मुख्यमंत्री भी नहीं। त चाहन्छस् नै भने म तँलाई केही महिनाको लागि किन्न सक्छु, सधैँको लागि होइन। त्यति अवधिको पैसा तिरिदिन्छु र अरू ग्राहकले तँलाई छुने छैन। त्यसपछि तँ अर्को उपाय खोज्न सक्छस्। भाग्ने दुर्गाहरूलाई तैँले यहीँका मानिसहरूलाई मिलाएर खोज्नुपर्छ। उसले निम्मीलाई उसको मर्म बुझेर सगुट गुह्य बतायो। निम्मीले उसको खुट्टामा छाद हालेर रुँदै थप याचना गरी, हजुरले मलाई यति कृपा गरिदिनुहोस्, म जे भने पनि मान्छु। अलाप बिलाप गरी उसले। तुम्हें अभी तक कोही छुआ नहीं? उसले उत्तर दिए। नहीं। कोई लवर है तुम्हारा प्रेमी? नहीं। यहाँ से छुड़ोगी तो कहाँ जाओगी? कहीं भी। घर नहीं जाओगी? नहीं। क्यों? सिगार तान्दै नवाब कोठामा यताउति टहलिराख्छ। सुनो, मैं तुम्हारी तारीफ करूंगा और तुम्हें हमें चाहिए कई रोज ऐसा कहकर रिजर्व करवाऊंगा। उसके बाद हम मिलेंगे भी कभी कभी, फिर भी मैं तुमको कुछ नहीं करूंगा, समझी? उसले खुट्टा समाती। हाँ समझी। तो तुमसे हमें और क्या मिलेगा? बलबल्ती रोएर उसले भनी, म हजुरलाई जिन्दगीभर आदर साथ सम्झना राख्नेछु र मिल्नेछ र सकिएछ भने कुनै पनि उपकारको सेवा सुयोगबाट म चोक्ने छैन। म हजुरलाई देत्त मान्छु। मैं मुसलमान हूँ, देवता मानोगी? नवाफले भन्यो। ओहो है, मैं अल्लाह मान्छु। शाबाश, तू अधिक बुद्धिमान भी हो, रूप और रहबान भी तो हो। अनि निम्मीले नवाब एमपी साहबलाई भने, म हजुर जस्ताको भने दासी नै भएर बस्न पाए पनि खुसी हुनेछु। जिन्दगीभरि हजुरका इच्छा अनुसार जे पनि काम गरेर जीवन धान्न पाए पनि दङ्ग रहनेछु। हुँदैन। नवाब साहबले ठाडै अस्वीकार गरेर भनेको वाक्य यस्तो थियो। देखो, तू हमारे साथ हमारी घर मोहल्ले में जाओगी तो वहाँ के औरतों ने तुम्हें और हमें भी एक ही साथ भाजी और बुर्ता बन जाएंगे। निम्मीले त्यसपछि बडो यत्नपूर्वक, उसो भए मैले हजुरको उपकारको ऋण कसरी चुक्ता गर्ने त भन्दा नवाबको सजिलो उत्तर थियो, तू बाहर आओगी तो तुम्हारी शादी का इंतजाम हम करवा देंगे। मोहे मारे नजरिया सबरिया रे, मोहे मारे नजरिया सबरिया रे। तब तो मैं कभी शादी ही नहीं करूंगी, निम्मीले भनी। क्यों? युवकले सोध्यो। वो आपका मुझ पर थप एहसान होगी। ओहो, तिमीले यति राम्रो हिन्दी बोले कि उर्दू मिसाएर त्यो पनि? हजुरको संगतले र हजुरले नेपाली बोलेको चाहिँ कसरी नि? म पनि नेपाली नै हुँ। नेपाली होइन त के तिमी हिन्दुस्तानी? म केही पनि भन्न सक्दिनँ संयोगको कुराबारे कि म यहाँ पनि ठगिएकी हुँ। निम्मीले मनै मन यो सोची। लौ त तिमी बस, मैले भने जस्तै तिम्रो काम गर्छु, तिमी ढुक्कले बसे हुन्छ। हवस् हुन्छ। र मनमनै उसले भनी, म 1000 वर्ष परे पनि त्यस सतयुगलाई यसै पर्खन्छु। प्रतिरात जस्तो नग्न र निशंस लाग्ने पर्दाविहीन अश्लील यौन समागमका दृश्यहरू, विपद अपराध व्यसनका विक्षिप्त कोलाहलहरू, पैशाचिक प्रेम वृत्तिका कुण्ठा करुण घात प्रतिघातहरूले विक्षुब्ध निम्मी लामाप्रति दिने झैं कुनै लोभहर्षक परी कथाको जस्तो तारतम्य बुनेर भाग्ने कल्पना गरी बस्ती। कोही तिलस्मा नायक आओस् र उठाएर लगोस् आफूलाई। दन्ते कथाको राजकुमारी झैं सोच्ती र निदाङ्ग सुत्ती। सपना देख्ने बानीको यो उपक्रम धेरै चल्यो, तर निराशामय जीवन यथार्थभित्र अस्त प्राए। जीवनका कामना प्रज्वलित क्षण प्रतिक्षण उछौडिन्थी, चोइटिन्थी र मनमा नै मन चित्रिएर रुन्थी, दुखिन्थी। जा जा रे अपनी मंदिरवा, जा जा रे अपनी मंदिरवा, जा जा रे अपनी मंदिरवा, जा जा। प्रति साता जस्तो आएर जीवन मुक्तिको त्राण दिने नवाब साहेब पनि धेरै दिन, लगभग 1 महिनादेखि आएको छैन। उसका सम्मुख हतप्रभ ऊ झन्झन सन्त्रासले आकुल हुँदै थिए। उद्दाम, कुण्ठा र उत्पात निराशाको स्थितिमा एक दिन धेरै दिनपछि जब नवाब उसको कक्षमा प्रवेश गर्यो, ऊ खुसीले आह्लादित झण्डै अनुप्राणित झैं भई। नवाबले उसलाई भन्यो, तिमीलाई म यहाँबाट छुटाउनेछु, तर एउटा शर्तमा। त्यो यदि शर्त तिमी निशर्त मान्छौ भने, म यहाँबाट मुक्ति पाउँछु भने र बाहिरको विराट संसार मेरा लागि खुल्ला हुन्छ भने हजुरको इच्छा, त्यो मृत्युकै शर्त भए तापनि म मन्जुर गर्छु।
लखनऊका सांसद ती नवाब मिर्जा बम्बईका नामी फिल्म प्रोड्युसर थिए। निम्मीलाई नृत्य विद्यालयमा भर्ना गरिदिने इच्छाका साथ उनको शर्त थियो एकजना तिब्बतीयन व्यापारी आफ्नो साथीसँग उसको बिहे गराइदिने। निम्मीले खुसी साथ कुनै प्रतिप्रश्न नगरी कुनै त्यो प्रस्तावलाई स्वीकार गरी। दोस्रो महिना एक दिन नवाब साहब आएर रत्नाबाईलाई यो कुरा सम्झायो र त्यस निम्ति 50,000 क्षति बेहोरेर निम्मीलाई कोठीबाट छुटायो। छुटाउने कुरा तहकिकात भएको त्यसै रात तर लखनऊ शहरमा ठूलो दंगा भएबाट अन्तिम घडीमा नवाबले बम्बई छाड्नु पर्यो र निम्मीलामा छोड्दा छोड्दै स्वाधीन हुनबाट रोकी। त्यसपछि बाईले निम्मीप्रति अरू दुर्व्यवहार गर्न थाली। जगन्यतापूर्वक उसले निम्मीलाई नयाँ ग्राहकहरू थोप्न थाली। झगडा गरेर पार लाउने उसमा तागत थिएन र बाईका लागि ऊ बिक्री भइसकेकी पत्रु वस्तु चाहिँ जोसुकेका गाडी त्यो चारो फ्याँक्न सक्थे। एक रात जब उसले प्रतिवाद गर्ने योजना गरी केही साथीहरूलाई त्यो सुनाई, खास गरी नेपाली दिदी जसले उसको रेखदेख गर्थेलाई भनी म कोठीमै बस्दैन बरु यसरी हिंसक ग्राहक मलाई नपठाओ। यस्ता घटना यहाँ धेरै हुने गर्छन् र धेरै सतीहरू अन्ततः भोका भाग भालु समक्ष धकेलिन्छन्। नानी तिमी यहाँबाट जाने कुरा अब नचिताऊ, तिनीहरू यो भनेर गएका थिए। एउटा नराधम त्यसै क्षण निम्मीको शिकारमा उपस्थित भयो। नभन्दै त्यसै क्षण र उसले आफ्नो क्षुधा तृप्तिको आग्रह उस समक्ष प्रकट गर्यो। निम्मीले रोही कराई अनुनय गरी म कोही पुरुषद्वारा विवाह निम्ति संकल्प गरिएकी निवेदिता नारी हुँ। भगवानको सौजन्यमा मलाई छोडिदिनुहोस्। म तपाईँको उपकार सम्झेर बरु भविष्यमा कुनै बेला तपाईँको विपदलाई ज्यान दिएर सामना गर्नेछु। आफ्नो यावत इतिवृत्तान्त उसले त्यस कामातुर मानिसलाई बताई। कसै गरे पनि तर त्यसले जब मानेन उसलाई जबरजस्ती आत्मभोगको साधन बनाउने अड्डी लियो र आक्रामक शैली अपनायो। निम्मीले पनि नाटक गरेर पोइजन मिसिएको मह खुवाएर उसलाई ढलाइ। त्यसबापत भोग्नुपर्ने सारा विपद भोलिपल्ट उसमाथि खनिनु स्वभाव थियो। ती सब खपेर पनि निम्मीले सतीक्षयबाट भने आफूलाई बचाइ नै राखी। यस्ता दुर्दान्त घटना उसमाथि बारम्बार घटित हुनबाट अदम्य साहस र बुद्धिमत्तापूर्ण उसको हठले बचाएको छ। कति यस्ता युवतीहरू हठमा मारिएका पनि छन्। कतिले भाग्ने यत्न गरेको फल अङ्गभङ्ग भएर बिहोर्नु परेको छ। कतिले अन्जानमा गर्भ लिएका र गर्भ तुहाउने क्रममा बाँचिएका दृष्टान्त देखेकी छ उसले। यहाँ मानिस क्रमशः पशुवत क्रूर, निचेष्ट र निशाचार हुँदै पतनको पराकाष्ठामा पुगेको देखेकी छ। धेरै सम्झाइ बुझाइ, लोभ प्रलोभ दिँदै र मानसिक सम्मोहनका माध्यम नैतिक च्युत गराउने विधि उपाय उसमा पनि प्रयोग भइरहेका छन्। तथापि कट्टर रहेकी निम्मीले एक दिन बडो मार्मिक वचनले बाईलाई सम्झाई, मेरो तपाईँ बरु मासु खानुहोस्, मलाई यो संकल्पबाट विचलित तुल्याउने प्रयत्न नगर्नुहोस्। तपाईँको यो 50,000 को अतिरिक्त अरू 50,000 म मेरो रक्तकोषबाट चुकाउनेछु। त्यस दिन नवाब साहबलाई फर्किन दिनुहोस्, विश्वास दिलाउँछु म माथि अरू अत्याचार नगर्नुहोस् उसले भने। र एक दिन साँझ नवाबले बाछा बधाई गएको त्यो गाउँको मानिस सान्छेन लामाको सन्देश उसको कोठीमा आयो। रत्नबाई आफै आएर भने, तँलाई त्यस मान्छेले लान्छु रे निम्मी, त साँच्चै जान्छेस्? म उसलाई भेट्छु र मात्रै भन्छु, उही मान्छे हो कि होइन मेरो मनले जे भन्छ त्यही गर्छु। सान्छेन आयो। मानिस ऊ कुरूप थियो, बाद्दा ज्यानको र अद्वैंसे मानिस थियो। म पहिलो स्वास्नी मरेको र देशबाट धपाइएको मानिस हुँ। तिब्बत मेरो घर हो। मलाई तिम्रो बारेमा मिर्जाले बताएको थियो। उसको कुरोमा मलाई विश्वास छ र तिम्रो विश्वासमा उसले यो प्रस्ताव मसँग राखेको थियो। म बीच नेपाल गएँ। नेपालमा मेरो घर छ, व्यापार छ, कारोबार छ। तिमीले चाह्यौ भने त्यहीँ बस्न सक्छौ र चाह्यौ भने बम्बईमै पनि। बम्बई र भारतका केही शहरमा मेरो व्यवसाय छ। सान्छेनले आफ्नो परिचय संक्षेपमा दियो। तपाईँ उही मानिस हुनुहुन्छ भन्नेमा मलाई सन्देह छैन। तापनि मलाई नवाब साहेबले भन्नुपर्छ। तपाईँको सहारामा त्यसपछि आज्ञा सिरोपर जे गर्नुपर्छ गर्छु। मलाई आजै यहाँबाट छुटाउनुहोस् प्रभु। निम्मीले आत्मविसर्जन गरी र निकटको एउटा भयावह भयत्रस्त स्थिति जाहेर गरी मेरा आफन्तहरूले नत्र उनीहरूको चङ्गुलबाट छुट्न मैले भोलि कुनै अर्को युद्ध गर्नुपर्छ। त्यो मानिस विनम्र थियो, अति शिष्ट र अतिशय भद्र थियो। यद्यपि शरीरले ऊ विकर्षित थियो, घरकँदो उमेरको। तथापि निरन्तरको यो पीडादायी नरक प्रवासबाट मुक्ति दिन प्रकट भएको यही नै त उसको जिन्दगीमा प्रत्युत्त देवदूत थियो। यही कुरा नवाबले बताउँदाखेरि उसलाई भनेको शब्द अक्षरशः स्मरण भयो निम्मीलाई। हुन त मानिस शरीरलाई सम्पत्ति मान्छ, देह सुखलाई सुक्ति र शरीर सम्बन्धलाई सम्झौता। तर तिमीलाई यहाँ यसरी डटेको देखेर त्यो मान्यता मेरो टुक्रिएको छ। प्रेम देह सुख वा स्त्री पुरुष सम्बन्धको सम्झौता मात्रै होइन रहेछ, भ्रम टुटेको छ। त्यसपछि सान्छेन नामको त्यस काल पुरुषले निम्मीलाई सारा जीवन वृत्तिवृत्तान्त सोध्यो र उसका बाणीहरूमा पूर्णतः भरोसा गर्यो। अर्थात् तिमी तयार हौ, सम्पूर्ण पूर्व स्मृतिहरू यहीँ पखालेर आफ्नो काया काञ्चन गर। एकदमै मुक्त र नवीन जिन्दगी, कुनै पनि हीनता वा पछुतो नराखिकन मसित हिँड।
र मेरो भय वा भविष्यको शङ्का पनि नल्याऊ। साहसिक सङ्कल्प गर। स्वाधीन तिब्बतको अस्तित्वका लागि लड्ने दलाइ लामाका अनुयायी सान्चेन। नेपाल भारतका धेरै प्रान्तमा ठूलो बन्द व्यापार रहेको र धेरै प्रभावशाली साथीभाइ प्रसिद्धि भएको मानिस थियो। सान्चेनले निम्मीलाई यो भन्यो, बम्बईको कोठीमा केवल त्राणको लागि बाईसँग पन्छीले चाहिँ ब्यादाहरूसित जीवनदान मागेर फटफटाइरहेकी निम्मी लामा, जसलाई आफूले निकटबाट देखेका धुमिल पापाचार वृत्ति वासनालाई सम्झँदै मूर्छा होला चाहिँ लाग्छ। ऊ मात्र चोखिरहेकी होस्। यस पतन कुण्डमा कसले विश्वास गर्छ? सान्चेनले तैपनि पवित्र मन वचन विधिपूर्वक उसलाई अपनाउने विश्वास प्रकट गर्यो, निष्ठा दोहोऱ्यायो। त्यसमा निम्मी प्रसन्न भई। तिमी मलाई स्वीकार्छौ भने र मेरो घरको बन्द द्वारलाई सुगार्छौ भने मेरो विश्वास तिमीमाथि मेरो अपार निष्ठा रहनेछ। सान्चेनले भन्यो, स्वीकार छ। यति भनिसकेपछि तपाईँले मर्ने अनुमति नै दिनुहुन्छ भने पनि त्यो मेरो लागि सिरो पराउनेछ, निम्मीले भनी। निम्मीले आफूलाई त्यसै क्षण लामा सान्चेनको जिम्मामा स्वेच्छा समर्पण गरी। बम्बई महानगरीको उदात्त राजमार्ग, आधी रातको बेला एयर कन्डिसन कारमा स्त्री पुरुष निम्मी र सान्चेन लामो यात्रापछि ताज होटलमा प्रवेश गर्छन्। 17 वर्षकी सम्पूर्ण रूप लावण्य र तेज बलद्वारा सुस्पष्ट कृष्काय युवती र लगभग 2 गुणा उमेरको च्याप्टो उबडखाबड अनुहार, स्थूल र जिउ बलिष्ठ भुजायुक्त आखेटक चाहिँ लाग्ने पुरुष समुद्रको काखमा अतिशय सुन्दर उद्यानको छातामुनि टेबलमा बसेका छन्। त्यहाँ उनीहरू खाना खान्छन्, एकअर्काको प्रत्याभूति सीमित शब्दमा सारभूत कुरा गर्छन्, तरल ऐक्यभाव आत्मीयता प्रकट गर्ने यत्नमा समग्र परिचय सम्भाव व्यक्त गर्छन्। मौन सम्मत सारा कृति अपकृति बुझ्छन्, विश्वास बुन्छन्। भन, तिमीलाई तीव्रतम इच्छा के छ यति बेला? सान्चेन सोध्छ। केही पनि छैन, एकदमै शून्य। थाकेका बखत विश्रामको शीतल चौतारी मिलेसर भएको छ। निम्मी जवाफ दिन्छे, यस्तै एउटा होटल होस् बम्बईमा? नै, बोझ हुन्छ। शील सौन्दर्य र सम्पत्ति कहिल्यै बोझ हुँदैन। म मान्दिनँ। तब तिमी नै भन न त, मानिसको उत्तम इच्छा के हुनुपर्छ? सान्चेन जोड गरेर सोध्छ। पछि यसबारे निम्मीले पनि गम्भीर नै जवाफ दिने सोची, सुन्दर कला संरचना वा नयाँ नयाँ सत्यको आविष्कार हो। मानिस सबैको सबै क्रियाकर्म त्यसैको लागि हो, त्यसै महत्वाकांक्षाको प्रतिफल। भन, तिमी आफ्नो चाहिँ के विचार छ? उमेरका दृष्टिले पनि वास्तवमा तिम्रो अहिले सिक्ने र जान्ने अवस्था छ। के साँच्चै मलाई त्यस्तो अवसर मिल्छ? किन र? अझै तिमीलाई शङ्का छ? तिमी इच्छा मात्रै गर, तिमीले चिताएको पुग्छ। सान्चेन वचन दिन्छ। ओहो भगवान, मेरो भाग्य। त्यहाँबाट उठेर उनीहरू कारमा जुहु जान्छन्। त्यही सान्चेनको होटल हुन्छ। डबल रूमको चाँचो मिलाएर पुनः निस्कन्छन्। त्यसपछि इच्छित नारीको उच्चाकांक्षा के चाहिँ विद्या सिक्ने त? तिमीलाई कुन चाहिँ संरचना ठिक लाग्छ? सान्चेन सोध्छ। मलाई नृत्यमा, भरतनाट्यममा अभिरुचि छ। सिक्ने अवसर मिल्छ? निम्मीप्रति प्रश्न गर्छे। अवश्य। सान्चेनले त्यसपछि निम्मीलाई नगरको एक प्रसिद्ध थिएटरमा लिएर जान्छ, जहाँ शास्त्रीय नृत्य वा नादहरूकै मात्र कार्यक्रम हुने गर्छ। भर रात चाहिँ अबेरसम्म बसेर त्यहाँ उनीहरू बिहानी पख मात्रै होटलमा फर्किए। दिनचर्या उनीहरूको सिद्धान्ततः स्वीकृत पति पत्नीको समान दर्जाकै थियो, तापनि विधिवत पति पत्नी थिएनन्। सान्चेन व्यापारको कारोबारमा व्यस्त प्राय र निम्मी अधिकतर पढ्ने, डुल्ने वा नयाँ नयाँ कुरा देख्ने जान्नेमै अलमस्त। कुनै एक दिन व्यापारको सिलसिलामा लखनऊ जाँदा सान्चेनले निम्मीलाई पनि लिइजाने प्रस्ताव गर्यो। ठिक त्यसै बेला निम्मीको बम्बईमा नाट्य स्कुलमा भर्ना हुने समय थियो। लखनऊमा उनीहरूको कार्यक्रमभन्दा बढी समय बस्नुपर्ने भयो, कारण नवाब मिर्जासँग भेट भयो र लखनऊ पुगेर उनीहरूले नवाबसँग भेट नगर्नु अन्यथा हुन्थ्यो। मिर्जा उनीहरूलाई यसरी जोडीको रूपमा देखेर साह्रै प्रसन्न थियो। ठूलो पार्टी दियो, झण्डै स्वागत सम्मान थियो झैँ त्यो। भन त, अब तिमीहरूको के विचार छ? मेरो कल्पनाको डिजाइन त अब सेट भयो, त्यसलाई सुन्दर बान्कीमा सजाउनु बाँकी छ। मेरो भूमिकाहरू के बाँकी छ? निम्मीलाई सोध, ऊ तिम्रो आज्ञाकारिणी छ। उसको विचार तिमीले बताए बमोजिम मसित व्यवहार हुनेछ। ठिक हो, तिम्रो कारोबार मुद्दा मामिला राजनीति ठेक्कापट्टाको हिसाब किताबलाई व्यवस्थित गर्नलाई 4-5 वर्षको समय लाग्ने लगभग तय छ र निम्मीको नाथको तालिमलाई पनि 4-5 वर्षको अवधि आवश्यक हुन्छ। यथारूप तिमीहरू 4-5 वर्ष आफ्नै ढङ्गले बस, बिहेको औपचारिकताभन्दा बेगर नै बस। मेरो सल्लाह मान्छौ नै भने निम्मीलाई पुरा बालिक हुन र आत्मनिर्णय दिनलाई 22 वर्ष किउँ जरुरी छ, नत्र नारी शोषणको अन्यथा अब्दोष लाग्न सक्छ। र रह्यो सान्चेन, तिमीलाई साथीको खाँचो हो, निम्मीले त्यो खाँचो यसै पनि पूरा गरिरहेकी छ। नवाबले बम्बई नाट्य स्कुललाई चिठी लेखिदियो, जसमा निम्मीलाई अब्बल दर्जामा भर्ना लिइदिने
भन्ने बेहोरा लेखिएको थियो। निम्मीसित उसको कस्तो संयोगमा भेट भएको थियो भन्ने कुरा मिर्जाले रोचक ढङ्गमा र कोठीमा उसँग भेट हुनुको रहस्यमय कारण रहेको बताएको थियो। ऊ जहिले पनि नयाँ नयाँ रूप र सौन्दर्य खोजी हिँड्ने गर्छ। सिनेमा चरित्रको खोजी, कथ्य वा सम्भावना जे हात लाग्छ, फुर्सदका बेला लहडमा साथी सङ्गतिको खोजी। संयोगले निम्मीलाई त्यस उग्र रूप रौद्र मूर्ति चाहिँ भेटेको त्यो दिन सान्छेनसित उसलाई जीवनसाथी जुटाइदिने गहना बाचा गरेर ऊ हिँडेको थियो। सान्छेन मान्छेका रूपमा अनुहार मान्छे छ, तर यस उमेरमा उसले भने समान नारीलाई साथी पाउनु चाहिँ कठिन नै हुन्छ। मानिसको माया प्रेमको अर्थसङ्गतिले उमेरसित सान्निध्य राख्छ। अनुहारसित अतुल धन सम्पदाले पूरित सान्छेन लामा रूप र यौवन दुवैदेखि पलाहित छ। ऊ यसै कारण भ्रान्त छ र निम्मी लामा यौन व्याजुक्तिले विक्रान्त। अतएव दुवै लोक मानिस वितृष्णाग्रस्त छ। यद्यपि भोग भावनाले भन्दा बेसी ऊ यौन वित्तण्डा विच्युतिले दपेटिएकी छ। तापनि यौन मानिसको अवचेतनको चाहना हो, अव्यक्त रहे तापनि त्यो अनिवार्य छ। प्रथमतः उसलाई पहिलो प्रेमको अनुभूतिले नै यो कुण्ठामा डुबायो। दोस्रो त्यसपछि लगातार बेस्यालयका विभत्स कृत्यगत कहाली लाग्दो यात्राले ऊ बिहे गरेरै सान्छेनसित सुरक्षित हुन चाहन्थे, जो प्रस्ताव प्रतिरुद्ध निम्मी किञ्चित निराशिएकी छ। हामी अहिले उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेगमा शिव अधिकारीको उपन्यास आखेट सुनिरहेका छौं। केही बेरपछि यसको बाँकी अंश निरन्तर वाचन हुनेछ। उज्यालो सुन्दै गर्नुहोला। कार्यक्रम श्रुति सम्वेक तपाईं अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम, झापाको एफएम मेची ट्युन्स र बिर्ता एफएम, बर्दिवासको रेडियो दर्पण, दोलखाको कालिन्चोक एफएम, रामेछापको रेडियो 3 लाल, नुवाकोट एफएम, वीरगंजको नारायणी एफएम, हेटौँडा एफएम, चितवनको रेडियो त्रिवेणीमा सुनिरहनु भएको छ। त्यसैगरी फलेवासको रेडियो पर्वत, गुल्मीको रेडियो रेसुङ्गा, पोखराको रेडियो तरंग र नुवाकोट एफएममा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। रेडियो प्युठान, डाङको रेडियो मध्यपश्चिम, कपिलवस्तुको रेडियो बुद्ध आवाज, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकको आजको श्रृंखलामा हामी शिव अधिकारीको उपन्यास आखेट सुनिरहेका छौं। अब यसको बाँकी अंश सुनौं। पुरुष कवच हो नारीको, नारी श्रृङ्गार हो पुरुषको। स्त्री पुरुष यसरी एकास्थान बिना बिहा बस्दाखेरि अनेक लान्छना छनुपर्छ समाजको। के यस्तो अपयश उचित छ? तर तय त्यही नै भयो। मिर्जा साहेब एयरपोर्टसम्म पुर्याउन आयो उनीहरूलाई। मिर्जा सान्छेनको नेपाल भारत सीमा व्यापार वा कारोबारको पुरानो पार्टनर थियो। यहाँ पनि सल्लाहले योजनाबद्ध किसिमबाट निम्मी लामा किनिएकी नै छे र उसको कमजोरी सूत्रवत संवेदनालाई समाएर एक प्रकार असमान सम्झौता गरिएको छ। निम्मी पढेर आत्मनिर्भर हुने नहुँदासम्म र सान्छेन तिब्बतको आफ्नो मूलधन ठेगान नलाग्दासम्म यत्तिकै रहने, बिना विवाह साथै साथ पति पत्नी रहने भुटिया तिब्बती समाजमा बिहेको यस्तै रीत हुन्छ। आजसम्म सान्छेनले निम्मीलाई स्पर्शसम्म गरेको थिएन। शरीर मर्यादाको मान्य धारणालाई राम्रो निर्वाह गरेबाट र हरेक व्यवहार विनम्रता सकारेबाट निम्मी अतिशय प्रभावित थिए। साहेब मिर्जा चाहिँ उसका हेतु सर्वसमान आदरणीय व्यक्ति छँदै थियो। जीवनभरलाई मिर्जालाई सम्झना साथ ऊ श्रद्धानत हुने भई। यो एउटा अचिन्त्य र असम्भव प्राय संयोग थियो र यो पनि संयोग नै हो कि यसरी समागमित हुन आएको सम्बन्धको फेरीमा उनीहरूको जाति धर्म गोत्र पनि मेल खान्थ्यो। बम्बई फर्केर त्यसै दिन उनीहरूले सल्लाह गरेर सारनाथ बनारसको बोधी भूमिमा गई हाललाई अनौपचारिक विधिले बिहा बाचा पक्का गर्ने निदो गरे। त्यस्ताका बौद्ध धर्मगुरु पञ्चेन लामा सारनाथमै थिए। उनको साक्ष्यमा गई सान्छेन निम्मी पति पत्नी भए। यसरी अब उनीहरू घर आबाद गरी एकसाथ बम्बईमा एउटा फ्ल्याट लिएर रहन थाले। एक आदर्श दम्पतिको दर्जा र जिम्मा निर्वाह गर्न आपसमा एउटा कठोर सम्झौता यो पनि गरिएको थियो। निम्मी बालिक भएर उनीहरूबीच साँच्चै बिहेबारी सम्पन्न नभएसम्म बच्चा नपाउने बाचा गरियो। भोगसम्मका लागि यौन सहवास तर अनुराग अनावृत्त नै रहने दुवैलाई एकात्म स्वार्थले प्रतिबद्ध राखेको थियो। निम्मीलाई यसबीच सिनेमामा जाने खुब रहर गढेको थियो, तर सान्छेनको व्यापार त्यही अनुपातमा वृद्धि भएबाट र अपार पैसा कमाउने महत्त्वाकांक्षी जागेबाट उसको त्यो इच्छा टरिँदै गयो।
6 वर्षको लामो अन्तरालमा निमिलामा 2 चोटि नेपाल आए, तर इचोक भने उ गइन। इचोकबाट एकचोटि हिँडी पछाडि त्यहाँ उसको इन्तुचिन्तु खबर थिएन। सान्छेनले उसको नाममा बौद्धमा 2वटा घर किनिदिएको थियो। अब निम्मीको काम सान्छेनको व्यापारलाई सघाउनमा पनि परिणति भइरहेको थियो। तेस्रो पटक नेपाल आएर उनीहरूले आफ्नो घरको उद्घाटन र विधिवत बिहेको पनि एकसाथ ठूलो पार्टी दिए। नेपालमा प्राय सबै प्रभावशाली मानिसहरूसित सान्छेनको सिधा सम्पर्क बनिसकेको थियो। यहाँका धनाढ्य व्यापारिक दुनियाँ र दरबारिया घरानासित पनि उनीहरूले यहीँको बौद्ध गुम्बामा गई विदेशी सम्मत विवाह गरेर सम्बन्धको त्यस सुपूज्य सूत्रलाई शाश्वत गरे। कपन, स्वयम्भू, फर्पिङ, कीर्तिपुर आदि बौद्ध तीर्थस्थलहरूमा गए। तिमी अब कुनै पनि सन्देहबाट मुक्त रहौ। तिम्रो र तिम्रा सन्ततिका लागि पनि मैले आफ्नो आर्जनको सबै अंश एकत्र गरिदिएको छु। बम्बईको फ्ल्याट, बौद्धका यी 2 घर, 50 रोपनी जमिन, पोखरामा 1 होटल र अरू थुप्रै कम्पनी वा उद्योगहरूको अंशियारी। ओहो, यी सब म के गर्नु भयो? मलाई माफ गर्नुहोस्, म एक्लै र यत्तिकै ठिक छु। तपाईँका सारा सम्पत्ति तपाईँ आफै सम्हाल्नुहोस्। म तपाईँको आधा अङ्गकै रूपले पछ्याउँछु। हाम्रो सम्बन्ध सेतु दिगो र दूरतम रहोस्। निम्मीले सन्तोषपूरित आग्रह आधिकारिक अनुनय आफ्नो श्रीमान समक्ष प्रकट गरी र उसले आफू इमान्दार सहधर्मी रहेर आजीवन सान्छेनको साथ रहने प्रण गरी। भोलिपल्टको सूर्य काठमाडौँ शहरमा पृथक प्रकारले उदायो। निम्मीले त्यसलाई पूर्णतको पूरक ठानेर प्रणाम गरी। दुःखद दिग्दर्शका आफ्ना अतीतलाई स्मृतिपटबाट पुछेर उसले अग्रपथ भावी गतिमा आफूलाई पदार्पित गरी। सान्छेन उसलाई अतिशय चाहन्थ्यो। थिए पनि उप्रतिकर, सुडौल, सुललित, षोडश कला संयुक्त सम्पूर्ण वैश बेलपित। निम्मी लामा अपितु दैहिक दृष्टिले अतृप्त थिए, अपूर्ण नै थिए। भन, तिम्रो शेष इच्छा के छ? सान्छेनले सोध्यो। ऊ अतुष्ट छे भने भनोस्, किनकि सान्छेन आफैलाई त्यो हीनता बोधको भान छँदै थियो। नारी कदाचित लहरा मात्र हो। सिक्रो भए तापनि नजिकको रुखलाई आश्रय मान्नुपर्छ र त्यसैमा निर्भर रहनुपर्छ। उसले निम्मी बिहोल भएर उसलाई अङ्कमाल गरे। पहिलो मधुरात्रि जब उनीहरू बनारसबाट फर्केर बम्बईको आफ्नो निवासमा अभिसारित हुन पुगेका थिए। कामना, निदानका समर्पण, निम्मीको पहिलो प्रतिक्रिया यही थियो। रक्त, रिसरिक्त विरेचन, वासना, वितृष्णा, त्यो पहिलो प्रेमको विसर्जक चाहिँ पछुतो भान भएको थियो। मानव ऊ उच्छ्वास लुटिएकी छ, प्रतिघात सुस्केरा समाहित थियो। त्यसपछि जो भो सो भो। सपना केवल वासना विलपित हुँदैनन्। यद्यपि वासना व्यूह वृत्तमा ती सबै पथ भ्रमित रहन्छन्। धेरै अरू अभिलाषाहरूमा बाँचिएर चाहना तिरोहित हुन्छन्। निम्मी अब धेरै खारिसकेकी थिए। अनुभवले, संसर्गले, अभिभारले र भ्रमणले दुनियाँ देखिसकेकी थिए। धेरै समस्यावत साहित्य पढिसकेकी थिए। उसमा एउटा दरो धारणा जमिसकेको थियो। सबै मानिसका कमजोरीहरूलाई छोएर त्यसै अपशोषणमा आत्मप्रभुता स्थापित गर्छ। त्यसैलाई आसन ठानेर आसक्त सत्ता विज्ञापित गर्छ। कोही पनि मानिस आफैमा आफू सम्पूर्ण छैन। निम्मीलाई जित्न वा सन्तोषमा राख्न सान्छेनले सारा प्रयत्नहरूको इमानपूर्वक अनुसरण गर्यो। सबै सम्पदा उसका नाउँमा रजिस्ट्री, नामसारी गरिदियो। ऊ जे चाहन्छे इच्छा बुझेपछि सान्छेन त्यो पूरा गरेरै छोड्थ्यो। पछिल्लो महिना जब उनीहरू पश्चिम नेपालको भ्रमणमा गएका थिए कामको सन्दर्भमा, तब उसले निम्मीलाई सिमला लिएर गयो। सिमलामा उसलाई खुब मन परेको घर, यदि हिम्मत गरेको भए निम्मीले त्यो घरै किनिदिने प्रस्ताव उसले गरेको थियो। तिमी सिनेमामा जान्छौ नै भने पनि म रोक्दिनँ। सान्छेनले यो भन्नु प्रेमाशयमा उसको भनौँ इच्छा उदारता नै थियो। तापनि निमी बुझ्थी उसका खातिर उसको पुरुष यहाँनिर कति निरीह थियो। अझै पनि जान्छु भनेर हिम्मत कसेमा निमी रोकिन्न। सान्छेन स्वयं नै त्यहाँसम्म पुर्याउन जान्थ्यो। त्यतिसम्मको निर्दयता दर्शाएर निमीलाई जित्नु चाहिँ पो के थियो र? त्यसैले यो एउटा इच्छामा उसले आफूलाई हमेसा अवरुद्ध नै राखी। आज ऊ किन खुसी छ भने निमी लामा उसलाई पहिलोपटक जिन्दगीमा वात्सल्य बोध भएको छ। अर्थात् आमा हुने प्रत्याशा उसमा गर्भवती भए भन्ने अनुभूतिबाट जागृत भएको छ। आज ऊ निकै खुसी छे किनकि निमिलामा उसलाई पहिलोपटक जिन्दगीमा वात्सल्य बोध भएको छ। तपाईँ मसँग सन्तुष्ट हुनुहुन्छ? गैरात उसले आफ्नो पतिसँग ऋतु अवस्थामा सोधेकी थिए। स्वप्नवत सान्निध्यमा उसले किञ्चित कामना गरेकी थिए र बुद्धदेवका साक्ष्यमा मलाई सन्तानवती बनाऊ। सायद यो पुकारा सुनिएको छ। निम्मीमा आज नयाँ किसिमको उमङ्ग अङ्कुरित भएको छ। जगजगाएर उसले सान्छेनलाई उठाई। बिहान भइसकेको छ र भनी, मेरो पहिलो सन्तान के हुन्छ? अर्थात् तपाईँको इच्छा के छ? अर्थात् हामी दुईको? सान्छेन थप्छ, तिमीलाई चाहिँ के लाग्छ? मलाई त छोरा होस्। सन्तान आत्मांश हुन्, जेमीले पनि खुसी साथ स्वीकार्नुपर्छ। त्यसपछि उनीहरू पुनः बम्बई गएर बस्न थाले। बम्बईवास दुवैका लागि सुविधाजनक छ।
सान्छेन यताउति हिँडिराख्छ। साथीभाइ उसको क्षेत्र नै विस्तृत छ, व्यवसाय व्यापक। निम्मीको पनि त्यही बानी परिसकेको छ। साथी सङ्गाती उहीका छन्। एक दिन सान्छेनको कुनै साथीले छेडखान गर्न खोज्यो उसलाई। तिमी यति सुन्दर, सुयोग्य र चपल पनि छेउ। सान्छेन कुरूप छ र तिमीभन्दा धेरै पाको पनि। निम्मीले हठात पिस्तोल उजाएकी थिए। यस्तो घटनाले उसका अतीतका धेरै पन्ना भरिएको छ। जाँदा जाँदै त्यसले एउटा झस्काउने प्रकारको वाक्य बनेर गयो, जसले निम्मीलाई बेला बखत चिस्याउँछ। सान्छेन स्मग्लर हो, त्यसले तिमीलाई डुबाउँछ। हुन त के कारोबारीमा शत्रुता भयो होला र उनीहरू बीच मनोमालिन्य बढ्यो होला। कुनै अज्ञानताले त्यो पनि विपत्तिमा भनेको कुरा भलै कसले पत्याउँछ। वेश्यालयमा रहँदा घोर अन्तर्घातका स्थितिमा एक दिन त्यस्तै भएको थियो। कोही एक कताहा जडिया आएर हतपत्ते देखाउँदै भन्यो, तिमी मसित बिहे गर्छौ। बडो स्नेहले सुसुर मसुर गरे चाहिँ देखाएर यति जोडले दुवै हातले गाला चड्काएकी थिए उसले कि त्यस जडियाले तारा तोरीको फूल देखेको थियो र कुलेलाम ठोकेको थियो कोठीबाट। त्यस्तै एउटी वेश्यालाई कुनै आज्ञाको अवज्ञा गरी भनेर अर्धनग्न बरण्डामा आलाप बेलापकी सार्दै ल्याइएको देखेपछि उसले बगावत गरेकी थिए कि त्यो साहस पनि सम्झनायोग्य स्तरको छ। माया नामकी त्यो केटी पहिलेदेखि केही रोगले हो वा अभिनय नै हो, मन नपरेको पुरुष सामुन्ने देखेपछि हावाकावा गर्दै बाहिर निस्कँदी रहेछ। एक दिन अब ठिक लगाउने भनेर उसको त्यो जात्रा गरेका रहेछन् त्यहाँका खबरदार दलालहरूले। निम्मीले छेकेर भनी थिए, यो के निर्दयताको बजार लगाउन चाहेका हो तिमीहरूले। ल यसको अरू गोपनीयता पनि खोल। ब्रेसियर समेत अधोवस्त्र पनि खोलिदिएकी थिए। लौ अरू तमासा गर। हकार पकार गरेकी थिए र तमासेहरू सबै हटेका थिए त्यस क्षण बाटोबाट। तर पछि त्यो केटी कोठीमै पासो लगाएर मरेकी पाइयो। यस्ता थुप्रै घटनाहरू सम्झेर ऊ हमेसा कहालिन्थी र पुनः पुनः रहस्यमा सम्हालिन्थी। निम्मी नानी पाउने थिए। सम्पूर्ण हेरविचारको व्यवस्था थियो, तापनि उसलाई भित्र केही डर थियो। नानी उसको इच्छा प्रतिकूल नभन्दै स्त्री अंशमै जन्मी। छोरा यद्यपि सामान्य इच्छा मात्रै हो, तर छोरी भइ नै भनेर अफसोस चाहिँ थिएन। निम्मीले सान्छेनलाई एकचोटि इच्छाई, यो तपाईँको इच्छा, तपाईँकै जिम्मा हो। सान्छेनमा तीव्र आकांक्षा केहीको थियो भने सम्पत्तिको थियो, पैसाको। पत्नी उसले चाहे अनुरूप मिलेकीले उसलाई नपुग केही रहला भन्नेमै मात्र डर हुन्थ्यो। पूर्णतः ऊ पत्नी निर्भर थियो। सन्तानकी आमा भइसकेपछि नारीले घरलाई किल्ला बनाउँछे। त्यसैले यसमा पनि सान्छेन सान्त्वनाकृत हुन चाहन्थ्यो। तिमी ठान्छौ भने, छोरा नै तिमीलाई चाहिन्छ भने, छोरी पाउन सक्ने नारीले छोरा पाउन पनि सक्छ, तयार रहू। तर सन्तान भेद पहिलेका मानिसले लडाकु हुने अभिप्रायमा मात्र छोरा चाहेका हुन्, छोरालाई महत्त्व दिएका हुन्। नत्र स्त्री जातिको महत्ता पृथ्वीमा मानिसलाई माता किन भन्थे? किनभने सर्वथा लडाईँ झगडा मानिस सबै जङ्गली हुने गर्थे। नारी उपेक्षित, त्यसैले ती भोगका साधन मानिए। मानिसमा पछुता बढी, त्यसैले शत्रुताको खेल र जीवनभर मूर्छामती हुन्थे। सान्छेनले दर्शन सम्मत कुरा गर्यो। निम्मी चाहन्थे पनि त्यही। तब के तपाईँले आफूमा पछुता कम रहेको देखाउन छोरी चाहेको? सान्छेन यत्किञ्चित आहत भयो। हो, संसारमा स्त्री अंशको रासले पो विधि पुरुष विप्लवलाई बढाएको हो। स्त्रीत्वको निर्भरता भूमिमा बढाउन अब पुरुषले प्रयत्न गर्नु पर्यो, किनकि नारीहरू पुरुष बराबरीको होडमा लागेर स्थिति बिग्रियो। निम्मीलाई उसप्रति निर्भर छु भनेर मात्रै होइन, कता कता ऊ असल मानिस हो भनेर माया लाग्न थालेको थियो। सान्छेनलाई स्मग्लिङमा लाग्ने मानिस भनेर आरोप गर्ने त्यस दुष्टलाई उसले पिस्तोल देखाउने मात्र नरही, पिस्तोलले प्रहार नै गर्नु पर्थ्यो। निम्मी यहाँनिर साँच्चै रोई। शङ्का गर्नु मात्र पनि सान्छेनमाथि उसको ठूलो अवसाद थियो। मैले ठट्टा गरेकी मात्र हुँ। म आफू आमा हुँदा यति आनन्दित छु भने छोरी पाएर दुःखी किन हुन्छु? सन्तानको नाममा यो एउटै प्रतीक तपाईँको, यही जीवनबिम्ब मेरो नासो हो। मलाई पुग्यो। निम्मीको भनाइमा आत्मसात आस्थाको अनुभूति थियो। के उसो भए म अहिले बिदा हुँ तिमीसित सदाका लागि? नाना, किन यसो भन्नुभएको? निम्मी आक्रामक देखी। मैले त आफूलाई बिसाउन पो चाहेको। 4 महिनाकी नानीलाई लिएर उनीहरू काठमाडौँ आए। यति बेला काठमाडौँमा सान्छेनको 9-10 वटा व्यापार व्यवसायमा संलग्नता बनिसकेको थियो। क्रमशः व्यावसायिक सिप वा तालिममा संलग्न गराएर निम्मीलाई पनि ऊ आफ्नो व्यापारमा सक्रिय तुल्याउन चाहन्थ्यो। हिसाबले उसलाई एक अत्यन्तै भरपर्दो साथीको आवश्यकता थियो। तिमी सक्छौ र तिमीलाई राम्रो बाहना हुनेछ बाँच्नुको, ऊ बराबर भन्ने गर्थ्यो। 4 वर्षसम्म यथाक्रम योजनाबद्ध रूपले उनीहरूले जीवन चक्र चलिरह्यो। क्रमशः प्रगतिमा, विश्वासमा र वैभव सञ्चित अभिवृद्धिमा। सान्छेन र निम्मीमा एकालाप यही उत्कर्ष रहिरह्यो। छोरी डे स्क्वायरमा राखिएकी छ। घरमा नोकरहरूको कमी छैन।
कारखानाहरू सुचारू छन्। सारा कार्यकर्ता बन्द व्यापार नाफामा भएपछि र व्यवस्थापन उपयुक्त रहेपछि व्यवसाय ठिकठाक रहनु स्वाभाविक थियो। तिब्बती शैलीको स्तरीय बनावटको कार्पेट फ्याक्ट्री र नेपालमै सबभन्दा ठूलो फ्याक्ट्री उनीहरूकै थियो झामोलुङमाकी प्रोप्राइटर र सम्पूर्ण हक व्यवस्थापनमा निम्मीको वर्चस्व थियो। सर्वेसर्वा अधिकारिणी नेपाली कार्पेट एक्सपोर्टको लागि यो समयावधिलाई स्वर्णयुग भनिदिए पनि हुन्छ र त्यस नामको कीर्तिमयता निम्ति निम्मी लामाको योगदान स्वर्णक्षरित रहनेछ। बाहिरको सम्पूर्ण कारोबार चान्चेनले हेर्थ्यो। पोखराको होटल व्यवस्थापनदेखि जनकपुरको उड कार्भिङदेखि झापाको चिया बगानसम्म चान्चेनको व्यापारमा सबभन्दा ठूलो परिमाणको र सबभन्दा पोसाउने खालको व्यापार सुनको कारोबार थियो भन्ने तत्त्वज्ञान निम्मीलाई धेरै पछि मात्र भएको थियो, हालसालै मात्र। अरू सम्पूर्ण चाहिँ देखाउने छवि सुनमा त्यतिखेर एकदमै ठूलो शक्ति केन्द्रको संलग्नता थियो। समग्र राष्ट्रको राजनीति नै संलग्न अप्रत्यक्ष अन्तर्राष्ट्रिय स्मगलरहरूको संरक्षकत्व पनि त्यही हदको थियो। तसर्थ निम्मीलाई त्यो कुराले दपेट्न छाडेको छैन, अपितु अरू रेट्न थालेको छ। सान्चेन अचेल धर्ममा अधिक समय खर्च गर्न थालेको छ। बौद्ध भिक्षुणीहरू उसका सहायक छन्। बौद्धको एउटा घरलाई उसले निःशुल्क गुम्बा र लामा पाठकको लागि दिएको छ। तिब्बतका गतिविधि दलाई लामालाई पुनः प्रतिष्ठापित गराउने गतिविधि बढेको छ। त्यही मूल ध्येयमा ऊ जिन्दगीभरि पैसा र पैसाले लखेटिएको छ। निम्मीलाई उसको काम गर्ने तरिका दिन पर दिन भयावह किन पनि लाग्दै थियो भने उसका साथी संगातीहरू, पार्टनर परिचयहरू दरबारसित संलग्नता रहेका थिए। पुलिसहरू, प्रशासकहरू र महान धार्मिक छवि भएका मानिसहरू थिए। यहाँसम्म कि महाराजका भाइ भतिज नाता आसपासका व्यक्तित्वहरूसँग सम्म उसको हिमचिम थियो। स्मग्लिङको खेल सन्तुलनको खेल हो। राम्रो नराम्रो त्यस्तै हो। द्वैत परिचय हुन्छ हरेक मान्छेको। पैसाले गर्दा हाल्न सकेसम्म त्यो प्रतिष्ठाको तालमेल हो। निम्मी र उसमा धेरै सैद्धान्तिक बेमेल बढिसकेको थियो। तर बाध्यता कि निम्मीको लागि आदर वा आदर्शको जग जे भने पनि सान्चेन नै थियो। सान्चेनलाई शेष गर्न साथ उसको जिन्दगी शून्य हुन जान्थ्यो। जम्मी 29 वर्षकी उसका रहरहरू पुनः उत्कर्षमै छन्। मानिसलाई मिथ्या सान्त्वनाले कतिन्जेल पो धान्थ्यो र कदाचित उसको मन विद्रोह गर्नसम्म खोज्थ्यो। शारीरिक रूपले निम्मीको चाहना सर्वथा अतुष्ट छ। त्यसलाई ऊ दमित ज्वालामुखी भन्छे। ऊ भित्र मुखर अर्को मनोभाव कलाकारिताको छ। नृत्यमा विशारद बन्ने धोको। अझै ऊ महत्वाकांक्षी छे। आफू नसही छोरीलाई भए पनि टप सिने तारिका बनाएरै छोड्छु ऊ सोध्छे। तसर्थ निम्मी आजभोलि सान्चेनको सहायतामा नैतिकतामा कम र उपकार भाव बेसी भएको दायित्वले मात्र लागेकी हुन्छे। सान्चेन असल मानिस हो। उसले आफूलाई मुक्ति दियो र सान्चेनले त्यसै मुक्तिको बदला आफूसित जिन्दगीको ठूलो आयु अंशमा भोगको खेल खेल्यो। मान्छेलाई 2 चरण आयुको कुनै महत्त्वबोध हुँदैन। बाल्य चरण र बुद्धत्व चरण। वयसको अभिव्यञ्जनादेखि वञ्चित रह्यो भने मानिस त्यस्तो निकम्मा मानिस बाँच्नुको कुनै सार हुँदैन। सान्चेनसँग पृथक अस्तित्वलाई सोच्दा निम्मी एउटै कुरादेखि कम्पित हुने गर्थी। त्यस्तो व्यवहार निर्दयताको पराकाष्ठा या भनौँ घोर कृतज्ञता ठहरिन्थ्यो। अन्यथा ऊ आफै समर्थ छे। अब एक्लै छोरी र आफ्नो जीविकाको लागि केवल दृढ इच्छा चाहिन्थ्यो। यसमा धेरै ठूलो कटुताको स्थान यौन अतृप्तिले लिएर पनि ऊ खपेकी नै थिए। तर सान्चेनको धन्दा साँच्चै घातक छ भनी ठानेर चाहिँ उसको धैर्य यदाकदा नथगिने भएको हुन्थ्यो। अबको सान्चेन तबको सान्चेन भन्दा धेरै पृथक लाग्न थालेको थियो। चिडचिडाउँदो धर्म व्याधिले ग्रस्त ऊ स्वयं नै पनि भयासक्त आफैसँग आफू भाग्न थालेको छ। मानिस मन पर्दासम्म स्वभाव उही देवत्व हो। मन नपरेपछि घृणाको प्रतिघात आफै आफ्नो मृत्यु तत्त्व हो। सकिन भने मैले आफूलाई सन्तुलनमा राख्न र डुबेँ भने म तिमी कुनै पनि ध्रुवमा स्वेच्छाले निशङ्क जानु, मलाई सम्झनाबाटै मिटाइदिनु। तर अझै त म पृथ्वीमाथि नै छु। प्रिया, यत्तिकै तिमीले मलाई मसान किन ठान्नु? मनमा नै उनीहरूका बीच उठ्ने तर्कना यी आंशका भावलाई सायद अतिशयोक्ति वा अतिरञ्जना भन्न मिल्दैन। किनभने कुनै आसक्ति र अनुरक्तिप्रति वितृष्णा जागृत हुनका लागि भूमि ऊर्जा विश्वासमाथिको सङ्कट हुने गर्छ। उनीहरूको विश्वासमा शङ्का संशयको प्रशस्त आत्मशंसा अन्तरिक्ष विस्तार भइसकेको छ। निम्मीलाई चेताउन र चुपचाप बस्न लगाउन सान्चेनले पुनः बम्बई पुर्याइदिने प्रस्ताव गरेको छ। छोरी लिएरै जाऊ र तिमी आफू खुसी फिल्म इन्डस्ट्रीमा समय बिताऊ। मलाई अलिकति आफ्नो देशको लागि सङ्कटग्रस्त कामहरू गर्नु छ। सान्चेन लामा धेरै स्वार्थी भइसकेको थियो। तपाईँ जुन धन्दामा लाग्नु भएको छ के भन्ठान्नुहुन्छ त्यसबाट आफू तपाईँ एक्लै डुब्नुहुन्छ। एउटा आश्रय डुब्दाखेरि आइमाईको उसका सन्तान दरसन्तान सम्पूर्ण पुण्य स्थिति डुब्छ। के ठान्नु भएको? निमी चेताउनका लागि मुखले जवाफ दिन्छे, तर मनमा उसको आफ्नो आधिपत्य कायम गरेर बेडा छुटाउने इच्छा बढिसकेको छ। र नभन्दै एक दिन सान्चेन लामा सुनको कारोबार लगायत मूर्ति व्यापारको अभियोगमा पक्राउ खान्छ।
कार्यक्रम श्रुति सम्वेगमा भर्खरै वाचन भयो शिव अधिकारीको उपन्यास आखेट। बम्बईको कोठीमा आफ्नो अस्मिताको लागि निम्मीले ठूलो संघर्ष गरी। आफ्नो साहसले निम्मीलाई धेरै सहयोग पनि गर्यो। सान्चेनसँग निम्मीको विवाह भयो। एकाएक निम्मीको जिन्दगी सम्पन्नतामा परिणत भयो। उसले एउटी छोरी पनि जन्माई। यसैबीच निम्मीले सरल र सिधा देखेको सान्चेन स्मग्लिङमा लागिसकेको थाहा पाउँछे र निम्मीलाई सान्चेनसँगको साहचर्य मन पर्न छोड्छ र एक दिन सान्चेन प्रहरीबाट गिरफ्तार हुन्छ। पृष्ठ 95 सम्मको वाचन हामीले आजको श्रृंखलामा सुनाएका छौं। यो सँगै आजलाई कार्यक्रम श्रुति सम्वेग यति नै। कार्यक्रम श्रुति सम्वेगबाट बिदा हुनु अघि हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेग, उज्यालो 90 नेटवर्क, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। यदि तपाई इमेलबाट आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगाना हो shruti@unn.com.np। हवस् त अर्को मंगलबार शिव अधिकारीको उपन्यास आखेटको 6औं श्रृंखला लिएर आउँछौं। त्यसअघि शुक्रबारको श्रृंखलामा प्रभा कैनीको उपन्यास अनावृतको वाचन हुनेछ। आजका लागि प्राविधिक साथी दिनेश निरौला र विशाल पालिखेसँगै उपन्यास वाचक अच्युत घिमिरे र म मन्टेश्वरी राजभण्डारी पनि बिदा पाऊँ। शुभरात्री।